वेलकम ब्याक एभ्रिवान। सो आज हामी पढ्न गइरहेको छौँ कि हामी इमेल चाहिँ कसरी लेख्न सक्छौँ। सो बेसिकली हामीलाई एउटा मेल दिएको हुन्छ क्वेसनमा अर एल्स जस्ट इमेल लेख्ने एउटा भन्छ टु समबडी। सो दिस इज गोइङ टु बी अ रिप्लाई मेल। कसैलाई इमेलमा चाहिँ कसरी रिप्लाई गर्ने, दिस फर्मेट। सो एट फर्स्ट प्लेस वी हेभ टु राइट फ्रम। अब यसमा चाहिँ वी निड टु राइट आवर मेल एड्रेस, लाइक हामी कताबाट पठाउँदैछौँ हामीले त्यो फ्रममा चाहिँ हामी त्यो आफ्नो जिमेल लेख्छौँ। अनि त्यसपछि टु, अब हामी कसलाई पठाउँदैछौँ हामी त्यसको मेल चाहिँ लेख्ने गर्छौँ होइन। एन्ड रिमेम्बर टु एड लाइक धेरैजनाले मात्र नाम लेखेर छोडिदिन्छ। दिस इज नट अ लेटर राइटिङ जसमा यु राइट फ्रम माइसेल्फ टु दिस पर्सन, यु हेभ टु मेन्सन @gmail.com भनेर। अनि त्यसपछि चाहिँ सब्जेक्ट हुन्छ। सब्जेक्टमा अब वाइ आर यु राइटिङ द्याट इमेल, त्यो इमेल चाहिँ के को बारेमा, त्यसको बारेमा लेख्नको लागि त्यो चाहिँ हामी सब्जेक्टमा मेन्सन गर्छौँ। एन्ड इट्स सेम लाइक जसरी हामी एप्लिकेसन लेख्छौँ त्यसरी नै। जस्ट द डिफरेन्स इज कि इमेलमा हामी लाइक एड्रेस डेटहरू मेन्सन गर्दैनौँ। वी जस्ट राइट फ्रम दिस इमेल टु दिस इमेल एन्ड देन वी राइट द बडी प्याराग्राफ लाइक हाई, हेलो अर डियर सर, रेस्पेक्टेड अर वाट्स एभर। अनि त्यसपछि चाहिँ हामी बडी प्याराग्राफ लेख्छौँ, आफ्नो जति पनि कुरा छ त्यो सबै कुरा मेन्सन गर्छौँ आफ्नो जिमेलमा। एन्ड देन फ्रम आवर नेम, हामी आफ्नो नाम लास्टमा चाहिँ मेन्सन गर्छौँ कि लाइक फ्रम हु दिस पर्सन भनेर। एन्ड या द्याट्स इट, द्याट्स हाउ वी राइट एन इमेल। अनि या द थिङ वी निड टु किप इन माइन्ड इज कि हामीलाई यसमा चाहिँ जिमेल मेन्सन गर्नु छ एन्ड फर्मेट चाहिँ हामीलाई यसरी नै बनाउनुपर्छ। किनभने इमेल लेख्दाखेरि त एक्चुअलमा त हामी इमेल कम्प्युटर अर एल्स लाइक फोनबाट लेख्छौँ नि त। वी डोन्ट ह्याभ टु राइट इट इन अ पेपर मेकिङ लाइन्स एन्ड अल। सो के भन्छ, कम्प्युटरमा अर एल्स फोनमा त फ्रम टु दिएकै हुन्छ। यु जस्ट ह्याभ टु एन्टर द मेल यु आर सेन्डिङ द इमेल टु, लाइक रिसिभरको मेल मात्र टाइप गरेर आफ्नो बडी प्याराग्राफ गरेर एन्ड देन यु हेभ टु एन्ड इट। तर कपीमा गर्दाखेरि चाहिँ यु हेभ टु मेक दिस फर्मेट अनि त्यसपछि चाहिँ लेख्नुपर्छ। सो द्याट्स इट फर दिस मेल। थ्याङ्क यू।